यस पश्चात अर्को हाम्रो क्वेसन के छ भन्दा नम्बर 9 ले के भन्छ भन्दाखेरि अग्रिम बीमा 2000 खर्च भएको समायोजन प्रविष्ट तयार पार्नुहोस् अर्थात् प्रिपेयर एडजस्टमेन्ट इन्ट्री अफ द प्रिपेयर इन्सुरेन्स एक्सपायर्ड भने चाहिँ भने मतलब हाम्रो के भने चाहिँ यसले प्रिपेयर इन्सुरेन्स चाहिँ के भयो त एक्सपायर्ड भयो रे भन्दै चाहिँ एकचोटि हेरिहालौँ प्रिपेयर इन्सुरेन्स के भयो रे एक्सपायर्ड भयो रे है यो प्रिपेयर इन्सुरेन्स पहिला चाहिँ हाम्रो यसको चाहिँ यो केस के भयो भन्दाखेरि यसको चाहिँ अब हामीले एडजस्टमेन्ट इन्ट्री चाहिँ पास गरिदिनु पर्ने भयो है त अब यसरी एडजस्टमेन्ट इन्ट्री पनि सोध्न सकिन्छ मैले चाहिँ यसमा जुन हाम्रो जनरल भाउचरको चाहिँ मैले जुन जनरल इन्ट्री गर्दाखेरिको जुन हाम्रो जनरल भाउचरको फर्मेट युज गर्छौँ त्यो चाहिँ मैले गरिनँ हजुरहरूले एक्जाममा चाहिँ गर्नुपर्ने हुन्छ है त र यसरी चाहिँ हाम्रो के थियो भन्दा पहिला हामीले के गरेको थियो भन्दाखेरि चाहिँ प्रिपेड इन्सुरेन्स गरेका थियौँ भने मतलब हामीले के गरेको थियो यो 2000 बराबरको चाहिँ अमाउन्ट चाहिँ हामीले यो इन्सुरेन्सको लागि हो भनेर चाहिँ हामीले खर्च चाहिँ गरेका थियौँ पैसा दिएको थियौँ भनौँ न तर यो बाबत बराबरको खर्च भएको थिएन त्यसैले गर्दाखेरि हामीले पहिला जनरल इन्ट्री के गर्यौँ भन्दाखेरि यसरी प्रिपेड है पहिला चाहिँ प्रिपेड इन्सुरेन्स अकाउन्ट डेबिटेड हैन प्रिपेड इन्सुरेन्स अकाउन्ट डेबिटेड टु उनीहरूले के गरेको थियो त यसमा क्यास दियो होला अथवा ब्याङ्कबाट गयो होला इत्यादि है यसरी इन्ट्री पास गराएको थियो भनेदेखि अब पछि गएर यो जुन प्रिपेड एक्सपेन्सेस त यो प्रिपेड इन्सुरेन्स एक्सपेन्सेस त के भयो त यो त अहिले अब गएर खर्च भयो पहिला पो एडभान्समा गयो हैन जुन चाहिँ अब हाम्रो यतिखेर त यो एसेट्स भएर बसेको थियो भनेदेखि अब यो त अब के हुन्छ त यो प्रिपेड इन्सुरेन्स भनेको अब एक्सपायर्ड भनेको मतलब अब हामीले जुन 2000 दिएको थियो इन्सुरेन्सको लागि हैन त्यो बराबर त अब हाम्रो खर्च भयो रे त्यो बराबर उनीहरूले काम गरिदियो भनिसकेपछि त्यस्तो अवस्थामा यो जुन इन्सुरेन्स अब हाम्रो के हुन्छ खर्च हुने बित्तिकै हाम्रो यसको हेडिङ के भनेर जान्छ इन्सुरेन्स एक्सपेन्सेस भनेर जान्छ है त इन्सुरेन्स एक्सपेन्सेस एकाउन्ट 2000 जान्छ यो अब हाम्रो के घट्ने भयो त भन्दा पहिला हामीले डेबिट साइडमा प्रिपेड इन्सुरेन्स देखाएको थियौँ अब हामीले के गर्नुपर्ने भयो त यो प्रिपेड इन्सुरेन्स त अब हाम्रो घटिसक्यो भनेपछि यसलाई हामीले पहिला डेबिट गरेको थियो यसलाई निल गर्नको लागि अब हामी के गर्छौँ क्रेडिट गर्छौँ टु प्रिपेड इन्सुरेन्स गरेर है त यसरी चाहिँ हामीले गर्छौँ यो चाहिँ हाम्रो क्रेडिटेड भयो है हाम्रो एन्सर भने चाहिँ यो नै हो यति एन्सर चाहिँ है भने मतलब इन्सुरेन्स एक्सपेन्सेस एकाउन्ट डेबिटेड टु प्रिपेड इन्सुरेन्स गर्यो भनेदेखि हाम्रो एडजस्टमेन्ट इन्ट्री चाहिँ पास भयो पहिला चाहिँ यस्तो भएको थियो केस अब यसको लागि एडजस्टमेन्ट इन्ट्री चाहिँ अब हामीले के गर्नु पर्यो त जुन हामीले पहिला अग्रिम भुक्तानी गरेको थियो इन्सुरेन्सको लागि त्यो चाहिँ अब हाम्रो अग्रिम भुक्तानी मात्र नभएर चाहिँ त्यो के भयो त अग्रिम भुक्तानीबाट चाहिँ त्यो खर्च भइसक्यो त्यही भएर यो हाम्रो एक्सपेन्सेस इज आवर के हुन्छ हाम्रो डेबिट साइडमा हुन्छ डिआर साइडमा भनेपछि यो चाहिँ अब हाम्रो कहाँ जान्छ त भन्दा यो इन्सुरेन्स एक्सपेन्स चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा है यदि हामीले ट्रेडिसनल मेथड अनुसार बनायो भनेदेखि हाम्रो केमा गयो पिएल अकाउन्टमा गयो भनेदेखि अथवा हामीले मोडर्न मेथड अनुसार गरायो भनेदेखि हाम्रो कता जाने भयो त इन्कम स्टेटमेन्ट अनुसार जाने भयो है एडजस्टमेन्ट इन्ट्री चाहिँ हाम्रो यही नै रहेको छ र अब त्यसै गरी अर्को हाम्रो क्वेसन्स के छ भन्दाखेरि नम्बर 10 ले के भन्छ भन्दा तल दिएका सूचनाका आधारमा अप्रत्यक्ष अर्थात् हाम्रो इन्डाइरेक्ट मेथडबाट है अप्रत्यक्ष विधिबाट चाहिँ सञ्चालन क्रियाकलापको चाहिँ नगद प्रवाह निकाल्नुहोस् भनेर चाहिँ फ्रम द फलोइङ इन्फर्मेसन क्याल्कुलेट द क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज अन्डर द इन्डाइरेक्ट मेथड भनेर चाहिँ अब हामी यो क्वेसन नम्बर 10 को सल्युसन गरिहालौँ क्वेसन नम्बर कति भयो त हाम्रो 10 इन्डाइरेक्ट मेथड अनुसार अब यसको जुन हाम्रो इन्डाइरेक्ट मेथड अनुसार यो हाम्रो के हो त एउटा क्यास फ्लो स्टेटमेन्ट जस्तै बनाऊ न हाम्रो त्यही क्यास फ्लो स्टेटमेन्ट नै बनाऊ भनेको छ क्यास फ्लो स्टेटमेन्ट अब हाम्रो कम्पनीको नाम साम के छ हेरिहालौँ है त कम्पनीको नाम हामीले केही पनि दिएको छैन त्यही भएर हामी पनि केही लेख्दैनौँ अब कुन डेटको लागि हो भनेर पनि लेखेको छैन त्यही भएर हामी केही पनि लेख्दैनौँ त्यही भएर हामी फर द इयर अथवा पिरियड भनेर यतिकै छोडिदिन्छु डट डट गरेर है त्यसपछि अर्को हाम्रो के आउनु भयो पार्टिकुलर्स भनेर आउँछ अनि त्यसपछि अर्को आउँछ हाम्रो अमाउन्ट आरएस भनेर है र यसै अन्तर्गत चाहिँ अब हेरौँ हाम्रो चाहिँ यो के भन्दा चाहिँ इन्डाइरेक्ट मेथड अनुसार चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिजबाट भएका क्यास जुन हाम्रो फ्लोहरूको बारेमा देखाऊ भनेछ है भनेपछि अब हाम्रो के हुनुभयो त हामीले यहाँ निकाल्नु पर्यो भनेको क्यास
फ्लो फ्रम अपरेटिङ है त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज जुन चाहिँ हाम्रो कुन मेथडबाट भन्दा इन्डाइरेक्ट मेथडबाट यो इन्डाइरेक्ट भनेर चाहिँ एक्जाम यसरी लेखिदिनु होला है अब इन्डाइरेक्ट मेथड अनुसार यसरी हाम्रो अपरेटिङ एक्टिभिटिजको चाहिँ क्यास फ्लो निकाल्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि पहिला हामीले हाम्रो खुद आम्दानी कति रहेछ हेर्नु पर्यो है 40,000 रहेछ है नेट इन्कम भनेर हाम्रो कति भयो नेट इन्कम भनेर हाम्रो कति छ त 40,000 भयो है नेट इन्कम भनेर हाम्रो यदि 40,000 हुन्छ भनेदेखि अर्को हाम्रो के भनेको छ यसमा चालु सम्पत्तिमा वृद्धि भने मतलब करेन्ट एसेट्समा इन्क्रिज एउटा कुरा सोच्नु पर्ने भयो यसमा जस्तै हाम्रो सम्पत्ति वृद्धि हुँदा क्यास इन हुन्छ कि क्यास आउट हुन्छ क्यास आउँछ कि क्यास जान्छ भन्दाखेरि हाम्रो जहिले पनि सम्पत्ति वृद्धि हुँदाखेरि हाम्रो के हुन्छ त क्यास चाहिँ आउटफ्लो हुन्छ किन भन्दाखेरि हामीले एजुम्सन गर्छ कि पक्कै पनि हाम्रो सम्पत्ति बढ्दाखेरि पक्कै पनि हाम्रो सम्पत्ति खरिद गर्यो होला सम्पत्ति खरिद गर्दाखेरि हाम्रो के हुन्छ पैसा तिर्नुपर्ने हुन्छ त्यो भनेको हामीलाई के हो त क्यास आउटफ्लो हो है त्यही भएर चाहिँ हाम्रो कतिले चाहिँ इन्क्रिज भएछ त एसेट्समा भन्दा 5,000ले चाहिँ हाम्रो के भयो एसेट्स चाहिँ यहाँ चाहिँ बढिरहेको छ त्यही भएर चाहिँ अब हामी के गर्छौँ इन्क्रिज इन के हो त इन्क्रिज इन करेन्ट एसेट्समा इन्क्रिज भएर कतिले भन्दाखेरि अघि हामीले हेरिसक्यो कतिले थियो 5,000 थियो भने सम्पत्तिबाट क्यास आउटफ्लो हुने बित्तिकै हामीले माइनस गरिदिनु पर्यो भनेदेखि अर्को यसमा हामीलाई क्वेसनले के भन्छ भन्दा नन अपरेटिङ एक्सपेन्सेस हाम्रो नन अपरेटिङ एक्सपेन्सेस कति थियो 10,000 अब नन अपरेटिङ एक्सपेन्सेस 10,000 भइसकेपछि पनि यो पनि हाम्रो के भयो त यसमा आउटफ्लो नै हुने भयो डाइरेक्ट गरिदिएँ है मैले यसमा नन अपरेटिङ एक्सपेन्सेस कति भयो त 10,000 अब खर्च हुँदाखेरि पनि हाम्रो के हुन्छ त क्यास आउटफ्लो हुन्छ है भनेर हामीले मान्यौँ अब यो कुरा भयो है एजुम द्याट कि हाम्रो यो खर्च मात्र नभएर चाहिँ हामीले यो खर्च बराबरको पनि हामीले के गरेर तिरिसक्यो त्यही भएर अब हामी के भन्छौँ नेट क्यास फ्लो फ्रम अपरेटिङ है फ्रम अपरेटिङ एक्टिभिटिज भनेपछि 40,000 माइनस 5,000 माइनस 10,000 गर्दा कति आउला त 40 माइनस 10 गर्दाखेरि 30 भयो 30 माइनस 5 गर्दाखेरि कति भयो 25,000 भयो हो 25,000 चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिजका चाहिँ हाम्रो के रहेछ त यसरी ऊहरू भयो नन अपरेटिङ एक्सपेन्सेस पनि हामीले त्यसैमा इन्क्लुड गर्यौँ त्यो नेटमा हो नि त त्यही भएर त्यसपछि अर्को हाम्रो 11 नम्बरमा के भन्दैछ भन्दा यदि वार्षिक परिमाण चाहिँ हाम्रो 1,000 एकाइ भने मतलब एनुअल रिक्वायरमेन्ट है यसले हाम्रो यो जुन EOQ छ नि हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी त्यो सोध्दैछ हाम्रो यो क्वेसन नम्बर 11 को है त यसलाई हामीले पहिला गिभन लेखौँ है त सल्युसन अन्तर्गत हाम्रो पहिला सुरु गिभनमा के छ त हाम्रो एनुअल रिक्वायरमेन्ट है एनुअल रिक्वायरमेन्ट जसलाई हामीले एले डिनोट गरौँ कति छ अरे जम्मा 1 लाख युनिट छ अरे भनेदेखि है अब यसले अर्को के भन्छ क्वेसन हेरिहालौँ जस्तै यसमा इकोनोमिक अर्डर क्वान्टिटी भनेको EOQ कति छ अरे 20,000 युनिट्स है भने मतलब हाम्रो के भयो त यो इकोनोमिक अर्डर क्वान्टिटी EOQ हाम्रो कति छ अरे 20,000 युनिट्स छ भनेदेखि 20,000 युनिट्स छ भनेदेखि हाम्रो यहाँ के भयो त अर्को जस्तै देन फाइन्ड द आउट नम्बर अफ अर्डर भने चाहिँ फाइन्ड आउट द नम्बर अफ अर्डर भने चाहिँ हाम्रो नम्बर अफ अर्डर चाहिँ हामीले के गर्नु पर्यो त पत्ता लगाउनु पर्यो रे हाम्रो कति अर्डर थियो भनेर है नम्बर अफ अर्डर इक्वल टु वाट भनेछ है जस्तै यसलाई चाहिँ हामीले ओ नै भनौँ अथवा जे गरे पनि भयो अब नम्बर अफ अर्डर कति चाहिँ हाम्रो नम्बर अफ अर्डर छ भनेर चाहिँ अब थाहा पाउनको लागि चाहिँ हाम्रो एकदमै सजिलो छ वी नो द्याट के हुन्छ हाम्रो नाउ है वी नो द्याट जस्तै हाम्रो के भयो त नम्बर अफ अर्डरको हाम्रो फर्मुला हामीलाई थाहा नै छ जसलाई ओले डिनोट गरौँ यो भनेको हाम्रो के भयो त एनुअल रिक्वायरमेन्ट ए डिभाइड बाई EOQ गऱ्यो भनेदेखि हाम्रो के आउँछ नम्बर अफ अर्डर आउँछ एनुअल रिक्वायरमेन्ट हाम्रो कति आउँछ 1 लाख युनिट्स डिभाइड बाई EOQ हाम्रो कति छ जम्मा 20,000 युनिट्स छ भनेपछि हाम्रो के भयो त 1 लाख डिभाइड बाई 20,000 गर्दा कति हुने भयो भन्दा 5 भनेपछि
यसको मतलब के भयो भन्दा हामीलाई चाहिँ वर्षभरि चाहिने जति पनि 1,00,000 युनिट छन् हो ती 1,00,000 युनिट चाहिँ हामीले 5 पटक चाहिँ 20,000 को दरमा हामीले 20,000 को टनमा भनौँ न लिएर आउँछौँ भनेदेखि हाम्रो एनुअल रिक्वायरमेन्ट चाहिँ हाम्रो कति आउँछ अरे भन्दाखेरि एनुअलमा रिक्वायरमेन्ट चाहिने फुलफिल हुनुभयो। अर्थात् हामीलाई 1,00,000 युनिट चाहिएको थियो हो त्यो 1,00,000 युनिट चाहिँ अब कसरी ल्याउँछ भन्दा 5 पटक गरेर एकचोटिमा कति ल्याउँछ अरे इकोनोमिक अर्डर क्वान्टिटी भनेको हाम्रो यसमा थियो नि 20,000 भने ठ्याक्कै यसबाट नै अर्को हाम्रो एन्सर आउँछ भन्ने मतलब 20,000 भनेपछि कति हुन्छ त ठ्याक्कै 1,00,000 आयो नि त है 1,00,000 युनिट्स आउने भयो हो यो भनेको चाहिँ हाम्रो के भयो त जुन हाम्रो यो के हो त यो भनेको हाम्रो एनुअल रिक्वायरमेन्ट भने मतलब वर्षमा हामीलाई चाहिने 1,00,000 युनिट चाहिँ हामीले एकचोटिमा चाहिँ 20,000 युनिट्स लिएर आएर जम्मा वर्षभरि चाहिँ 5 पटक ल्याउँदाखेरि चाहिँ हाम्रो कति हुन्छ अरे 1,00,000 युनिट चाहिँ ल्याउन सक्छौँ भन्ने कुरा भयो है। यो सबै जति पनि आज हामीले गऱ्यौँ यो क्वेसन सबै हाम्रो के भयो त जुन समूह क 1 मार्क्सको चाहिँ रहेको छ भनेदेखि अब यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है हेर्नु होला थ्योरीहरू पनि इम्पोर्टेन्ट छ र नेक्स्ट जुन हाम्रो क्लासमा चाहिँ हामी ग्रुप बी है जुन चाहिँ हाम्रो 40 मार्क्सको छ त्यसै अन्तर्गत रहेछ हामी सबै गर्छौँ र आजलाई चाहिँ हामी यति नै गरौँ र हाम्रो प्लेलिस्टमा चाहिँ क्लासेसहरूको चाहिँ लिङ्क अभाइलेबल रहेको छ है त।